जय मसीह जय मसीह हजुरको शुभ नाम मेरो नाम निमा लामा कति वर्ष हुनुभयो हजुर मैले 52 वर्ष भयो उमेर मेरो 52 वर्ष परिवारमा को को हुनुहुन्छ परिवारमा मेरो अहिले मसँगै भएको छोरा दुईटा छोरी एउटा श्रीमती कहाँ जन्मिनु भयो म सिन्धुपाल्चोकको अहिलेको बाजा विषय नगरपालिका त्यहाँ जन्मिनु भयो हजुर कस्तो भयो तपाईँको बाल्यकाल कसरी हुर्किनु भयो बाल्यकालमा त अब लौदा भनेदेखि मैले यस्तो 12 वर्षसम्म त म अलि अन्यलमै त्यो बेलामा तपाईँको स्वभाव होइन तपाईँको धर्मप्रति आस्थाप्रति कस्तो चाहिँ यो बानी थियो त्यतिखेर मलाई त्यस्तो धर्मप्रति आस्था केही पनि थिएन जबसम्म म 12 वर्षदेखि 17 वर्षसम्म मलाई त्यस्तो केही पनि धर्मको बारेमा केही पनि थाहा थिएन हुनु चाहिँ मेरो पुस्त भनेको चाहिँ 29 पुस्त भयो लामा मेरो बाउबाजेदेखि नै लामा गरेर आउनु भएको त्यो उहाँहरूले चाहिँ के लेखेको छ भनेदेखि एउटा लिपि बनाउनु भएको छ त्यो लिपि चाहिँ बाउबाजेदेखि अहिले बाउसम्मले बनाउनु भएको छ चर्च टिभी र बचन टिभी दुइटैलाई धन्यवाद र सम्पूर्ण प्रभुका जन होस् अथवा मेरा आफ्नो समुदाय प्रत्येकलाई जय मसीह अनि नमस्कार फ्याभुल्ला अनि म चाहिँ कस्तो भनेदेखि मेरो बाल्यकालदेखि नै म बाउबाजेदेखि नै मेरो लामा भएको हुनाले मेरो समुदायमा चाहिँ सानैदेखि लामा पढेर आउनुपर्ने लामामा अब नेपालीमा भन्दाखेरि ध्यान गर्नुपर्ने त्यस्तो हुँदाखेरि म चाहिँ गुफा बसेको लामामा गुफा बसेको म 5 गुफा बसेको हाम्रो फर्स्टमा गुफा बस्दाखेरि चाहिँ के हो भन्दाखेरि यो लामा जातिले चाहिँ पाप गर्नु हुँदैन काटमार गर्नु हुँदैन भन्ने मात्रै सिकाउनु हुन्थ्यो त्यतिखेर हामीलाई फर्स्टमा गुफा बस्दाखेरि एउटा दोर्जे भन्ने हुन्छ त्यो समातेर कसम खुवाउनु खानु लाउनु हुन्थ्यो हाम्रो गुरुले त्यतिखेर कसम खायो अनि कसम खाएर बालक त हो त्यो काम त सबै गर्ने एउटा भनौँ काहीँ चराको गुड समेत देखाउनु हुँदैन भन्ने कुरा चाहिँ त्यहाँ सिकाउनु हुन्थ्यो भनेदेखि हामी त्यो तास पनि खेल्ने के अरे चरा पनि देखाउने चराको गुड पनि देखाउने मारकाट मात्रै नगर्ने मारकाट चाहिँ अहिलेसम्म गरेकै छैन होइन हामीले यसो देखे पनि खुट्टा भनौँ न खुट्टामा यसो कमिला आए पनि यसो बजाएर हिँड्नुपर्ने कि किनकि त्यो जस्तो सिकायो त्यस्तै सिक्दो रहेछ अनि त्यो समुदायबाट म आगो मैले फर्स्टमा बस्दाखेरि रोक्ने यो पाप काम गर्ने रोक्ने गुफा बस्यो त्यसलाई भन्छ छाबुम त्यहाँबाट सेकेन्डमा भन्छ महागुरु महागुरुको मन्दर भनेको कुरा चाहिँ एउटा हुँदो रहेछ त्यसमा अब मन्दर पढेर बस्यौँ भनेदेखि त अहिले तपाईँहरूलाई त्यो पनि कन्ठाइ छ अहिलेसम्म पनि किनकि मैले विश्वास गरेको भर्खर 10 वर्ष मात्रै भयो त्यति हुँदाखेरि पनि मैले म त्यतिखेर 19 वर्ष 17 वर्ष 12 वर्षदेखि 19 वर्षसम्म म लामामा प्रष्ट गुफा बस्दै कास्किराइ गर्दै हिँड्ने मान्छे अहिलेसम्म पनि मलाई त्यो मन्त्रहरू याद छ तर याद भए पनि मैले यो काम गरेको छैन मैले के गर्थ्यो भनेदेखि यस्तो भन्दै जाँदाखेरि मेरो बिचमै राखेँ त्यो जस्तो कि मेरो बाउबाजे चाहिँ कहाँबाट आउनुभयो के भएको भन्दाखेरि 29 पुस्तासम्म लामा गरेर बस्ने मान्छे अनि म पनि लामै थियो जस्तै लामा भन्दाखेरि रातो कपडै लगाएर चाहिँ म गुम्बातिर आज पूजा गरेर हिँड्ने होइन कि हाम्रो गाउँमा चाहिँ के छ भने अहिले पनि त्यो रातो लुगा लाउने चलन छैन तर गाउँको कामहरू चाहिँ कास्किराई नाक बुझाउने घेवा गर्ने यो लोग्या फ्याँक्ने दर्चु पठाउने होइन त्यस्तो कामहरू चाहिँ मलाई प्रष्ट अहिले पनि मसँग छोइ हुन्छ त्यो छोइ पढेर मैले अहिले पनि भित्रको कुरा त सबै थाहा भएकै छँदैछ किनकि गुफा बसेको मान्छे हो तर त्यो कामहरू छोइ पढेर त्यो पनि गर्नु सकिन्छ तर सक्दा पनि हामीले यो त्यागेको चाहिँ किन त भन्दाखेरि तन्त्र मन्त्रबाट म असन्तुष्टि भयो किन भयो भनेदेखि म मेरो समुदायको लागि भन्दैछु है यो अन्यथा नसोच होस् मेरो बाउबाजे अथवा भाइ सबैजना अहिले पनि मेरो गाउँमा हेऱ्यो भनेदेखि परारको साल फुबाजुको घेवा गर्ने बेलामा 75 त लामा मात्रै रहेछ दान खाने लामा मात्रै रहेछ उहाँहरूले यस्तो अन्यथा नसोच होस् किनकि मैले उहाँहरूलाई नराम्रो भन्नु खोजेको होइन धर्म परिवर्तन भन्छ तर क्रिसमा चाहिँ धर्म परिवर्तन नभएर हृदय परिवर्तन हुँदो रहेछ अनि म आज हृदय परिवर्तन भएको कारणले मैले यस ठाउँमा आएर मेरो समुदायको लागि पनि आँखा खोल्ने समय दिनु के अरे आँखा खोल्ने अवसर दिनु पाएको छु किनकि मैले चाहिँ येशू ख्रीष्टलाई पाएको छु
यीशु ख्रीष्टले चाहिँ हामीलाई उद्धार मुक्ति अनि एउटा चाहिँ यो सृष्टि नै थाहा नहुने क्या हाम्रो एउटा के हुन्छ भनेदेखि हाम्रो लामा भाषामा छोई भनेको चाहिँ पुस्तकलाई छोई भन्छ है ग्यागर पेछे बोयला कठे छे भन्दो रहेछ त्यो चाहिँ के हो भने ग्यागर भनेको इन्डिया भयो बोय भनेको भोट भयो चाइना भयो त्यहाँ निस्केको के अरे पुस्तक चाहिँ भोटमा गएर इन्डियामा निस्केको पुस्तक चाहिँ भोटमा गएर प्रचार भयो त्यो भएको हुनाले ग्यागर पेछे बोयला कठे छे भनेको कुरा चाहिँ भोटे भाषामा हो अनि त्यस्तो गरी प्रचार भयो अनि यो त हामी नेपालमा छौँ हामीले भोटे भाषा त आउँदैन मलाई पढ्नु चाहिँ प्रष्टै आउँछ त्यो छोई तर त्यसमा सबै भाषा त आउँदैन नि त्यो भाषा त्यसले के भनेको छ त्यसले के गरेको छ जस्तै कि मैले अघि एउटा मन्त्रको कुरा गर्दै थियो दोस्रो गुफामा बस्ने बेलामा ध्यानमा बस्ने बेलामा भनौँ न अब नेपाली भाषामा भन्दाखेरि ध्यान गर्ने बेलामा त्यतिखेर मलाई एउटा मन्त्र दियो त्यसमा चाहिँ कालो भैरुङ भन्ने हुन्छ तपाईँहरूले देख्नुभएको होला गुम्बामा लाइनै के अरे त्यो मूर्तिहरू हुन्छ त्यो पर कुनामा राखेको चाहिँ कालो भैरुङ हुन्छ त्यसले तल भुइँमा के थिचेको हुन्छ भनेदेखि एउटा दुईवटा बच्चालाई थिचेको हुन्छ अनि हात यस्तो अनि मुख यस्तो गरेर आँखा साखा त्यसमा चाहिँ के भने हुन्छ भने प्रष्ट त्यसको मन्त्रले चाहिँ बुझ्यो भन्थिन् दाङी कि हुङ हुङ से जवे कजिक बडेन्दु जोग बरङ लुई महागुरु पेमा जुङ्ने दोर्चे डक बोझल से जवे कुम्दो थिङ नजिक बे छालुला सुङ देम्ब सुङ अम्ब घरुल डक्ब स्याल डक्ब थु डक्ब घरथङ देम्ब घिङ्ब तङ रोल्ब तङदङ सुब छ्यान नम्चक्की दोर्चे चिरी कुक्ब नम्खाला छारासी योम्ब सेर्की डिल्ब कुला देम्ब रुइबे ग्यान्डुक तङ उर्चेन्दङ ढुल्की डुम्बुरु जेक्ब गर्कुङदङ चन्सुङदङ तारा सेक्ब हिल्दा पेमा रस्य सिमु रुटा फामु कुद्याउँला भन्दाखेरि त्यो चाहिँ के हो भन्दाखेरि त्यसले चाहिँ मान्छेको टाउका काटेर टाउकाहरू लगाएको छ अरे उसको चाहिँ मुख ठुलो छ अरे होइन देम्ब घरदङ देम्ब भनेको चाहिँ अनि उसको चाहिँ हातमा चाहिँ एउटा हातमा दोर्चे छ अरे एउटा हातमा डिल्बो छ अरे अनि छातीमा यस्तो गरिराखेको छ अरे भनेर त्यो मन्त्रले भन्छ कि अनि मान्छे त्यही आधारमा चाहिँ मान्छेले सबै काम गर्छ यो के सम्झिनुपर्छ भनेदेखि त्यसको मन्दर पढ्ने बेलामा कोही कोही तन्त्र मन्दर गर्ने बेलामा त्यो सम्झिनु पऱ्यो अनि त्यहाँबाट अर्को कुरा यो भनेको अलि अलगको कुरा भयो मैले सृष्टि देख्नु नपाएको सुन्नु नपाएको भन्ने कुरा चाहिँ जति पनि लामा मेरो गुरुहरूलाई सोध्यो उहाँहरूले त्यो सृष्टिको बारेमा बताउनु सकेन सृष्टिको बारेमा बताउनु नसक्ने कारण नै मैले सृष्टि खोजेर हिँड्दाखेरि कहाँ रहेछ त भन्दाखेरि यहाँ त फर्स्टमै रहेछ बाइबलमा त सृष्टि यसरी हुनुभएको हो परमेश्वरले बोलेर यसरी सृष्टि भएको हो संसार अन्धकारमा थियो त्यस्तो भन्छ फेरि लामाले पनि भन्छ कि लामा भाषा पनि साई लामो तेमा चुइला भनेर भन्छ कि यो जमिनभन्दा मुनि चाहिँ बाह्र तल छ अरे कि लामा भाषा पनि भन्छ तर सृष्टि कसले गरेको के गरेको त्यो काहीँ पनि लेखेको छैन त्यो सोद्धाखेरि कसैले बताउँदा पनि बताउँदैन अनि मेरो बुवाले बताउनुहुन्छ मेरो बुवा अहिले पनि गाउँमा गाउँको लागि दुईवटा गाविसको लागि टिका लामा बनेर हिँड्नु भएको छ उहाँ होइन गर्नुहुन्छ उहाँले सबै काम उहाँले नै गर्नुहुन्छ अनि उहाँले भन्नुभयो कि गुरु रिम्पोछे चाहिँ हाम्रो सृष्टिकर्ता हो भने अब भनौँ नेपालीमा सोझ्यो भनेदेखि हिन्दूमा बुझ्यो भनेदेखि गुरु रिम्पोछे भनेको चाहिँ शिवजी रहेछ किनकि शिवजी र उहाँको अनुहार चाहिँ त्यस्तै रहेछ क्या त्यस्तै धारणा गरेको त्यस्तै रूप धारणा गरेको उहाँले गरेको कुराहरू त्यस्तै छ अनि उहाँ नै हो हाम्रो सृष्टिकर्ता भनेर भन्दा टुल्बे गुरु रिम्पोछे भने उहाँले जे पनि बनाउनु सक्ने जे पनि अनुहार चाहिँ जे पनि बनाउनु सक्ने उहाँले चाहिँ यो संसार सृष्टि यसो गरी गरेको हो भन्ने चाहिँ त्यहाँ लेखेको छैन त्यो लेखेको नभएको कारणले अनि उहाँ चाहिँ होइन रहेछ भनेर मैले छलफल गर्छु कि अनि किनकि मैले बुझेको कुरा चाहिँ उहाँहरूलाई भन्छु उहाँहरूले बुझेको कुरा चाहिँ म सोध्छु तर मैले त जति पनि सोध्नुपर्ने कुरा त पहिल्यै मलाई भनिसक्नु भएको छ किनकि पुर्खै लामा भएको कारणले सानैमा गुफा राखेको कारणले पाँचपल्ट त म त्यहाँ गुफामा बसिसकेको छ मैले त्यो
पाँच पल्टमा गरेको कामहरू त सबै गरिसकेको छ, उहाँहरूले भन्नु हुने पनि त्यति नै हो। अनि त्यो सृष्टिकर्ता चाहिँ उहाँ होइन रहेछ, उहाँले चाहिँ यो संसारमा मानवलाई बचाउनु मात्रै आउनु भएको रहेछ कि। त्यो फेरि कसरी हो भन्दाखेरि मानवलाई बचाउनलाई चाहिँ यो संसारमा चाहिँ त्यतिखेर अहिलेको भाषामा बोलौँ भनेदेखि हामी चाहिँ राक्षस रहेछ मैले यसो बुझ्दाखेरि, किनकि हामीले पालन पोषण गर्छ त्यसलाई नै मार्छ काट्छ खान्छ होइन, त्यतिखेर हामीलाई चाहिँ राक्षसले खाँदो रहेछ। अनि राक्षसले मानव जातिलाई बच्नु नदिएको कारणले उहाँले के भन्नुभएको रहेछ भनेदेखि, ल अब यो उहाँको सेना मेना त्यो अहिले मैले तन्त्र मन्त्र के अरे गऱ्यो नि त्यो सबै उहाँको सेना मेना लडाइँ हुन्छ, एउटा ठुलो लडाइँ हुन्छ, त्यो लडाइँको बारेमा गऱ्यो भनेदेखि हाम्रो तामाङ भाषा बुद्धिस्ट भाषामा भनौँ भनेदेखि त्यसलाई राप्ने भन्छ, राप्ने। त्यो राप्ने गर्ने बेलामा धेरै लामाहरू आफ्नो आफ्नो पोसाकमा हिँड्छ के, त्यो मुकुण्ड लगाउने अनि आफ्नो रूप धारणा के गर्नुपर्ने, त्यतिखेर चाहिँ उहाँहरू चाहिँ लडाइँमा जाँदो रहेछ। अनि त्यो चाहिँ गुरु रिम्पोछेले लडाइँमा पठाएको त्यतिखेरको कुरा रहेछ। अनि त्यो कुराले चाहिँ लडाइँमा गयो त्यो राक्षस मार्नुलाई, मानवलाई बजाउनुलाई, तर त्यो राक्षसलाई सबै मार्नु नसक्ने, जहिले पनि डर लाग्ने, अनि डर लागिसकेपछि होस आउँदैन जोस आउँदैन। आज मैले यो भन्नुपर्ने चाहिँ किन भनेदेखि, मान्छे धेरै क्रिस्चियन दाजुभाइहरूले चाहिँ मैले क्रिस्टलाई विश्वास गरेर रक्सी छोड्यो, स्वास्नी कुट्नु छोड्यो, तास जुवा खेल्नु छोड्यो भन्नुहुन्छ भनेदेखि, म चाहिँ के भन्छु भनेदेखि, क्रिस्टलाई यदि विश्वास गर्नुहुन्छ भनेदेखि त्यो त अलरेडी छोडिहाल्छ नि, त्यहाँ सिकाएको शिक्षाले त हामीले त्यतिकै छोड्यो। तर मेरो चाहिँ यो किनकि सृष्टि र उद्धार मुक्तिको बारेमा बुझ्नुको निम्ति मलाई चाहिँ अहिले बुझाउँदै मैले अलिकति बुझ्यो, म साधारण विश्वासी भए पनि तर मेरो समुदायले बुझ्नुपर्छ भन्ने धारणाले चाहिँ म यसो गरी बोल्दैछु। अनि त्यस्तो गर्दै गर्दाखेरि अनि उहाँले चाहिँ त्यो एउटा के अरे राक्षसलाई जित्नु नसकिसकेपछि के गर्यो त भन्दाखेरि, राक्षसलाई जित्नुलाई अब तपाईँ हामी एउटा सेना नै भयो भनौँ, चार पाँचजना हामी एकदम ठिडै ठिडो छ, कोहीसँग जुत्नु छानु जानु छ भनेदेखि त त्यो दाउदलाई जस्तो शक्ति त हामीलाई आउँदैन, दाउदलाई जस्तो के अरे त्यतिखेर भनौँ न परमेश्वरले चलाएको भएर दाउदलाई शक्ति आयो, हामीलाई त त्यस्तो शक्ति आउँदैन। नागको खण्डमा के गरेको त भनेदेखि त्यो सेना मेनाहरूलाई गुरु इम्बोर्जे भन्ने राजाले चाहिँ एउटा मात जाँड बनाएर चाहिँ खुवायो, हो उहाँले बनाउनु भएको यो जाँड रक्सी चाहिँ। जाँड रक्सीको सन्दर्भमा बुझ्नुहुन्छ भनेदेखि हाम्रो भाषामा चाहिँ उहाँ गुरु रिम्पोछेले त्यो रक्सी जाँड रक्सी बनाउनु भयो र त्यो आफ्नो सेना मेनालाई खुवाउनु भयो, हतियार त अलरेडी उनीहरूको हातमा छँदैछ। खुवाइसकेपछि जोस आयो अनि त्यहाँबाट जे पाए त्यसले हानेर अनि त्यहाँबाट उहाँहरू विजयी भयो। त्यो विजयी हुनुको लागि राक्षसलाई मार्नुको लागि गुरु रिम्पोछेले त्यस्तो रूप धारणा गरेर जाँड बनाएर आफ्नो सेनामेनालाई खुवाएर राक्षसलाई मारेर सखा पार्यो, तर एउटा मात्रै राक्षसनी बच्यो। त्यहाँ त्यो राक्षसनीलाई केही गर्दा पनि नभेट्ने, त्यतिखेर केही गर्दा पनि नभेट्ने भन्दाखेरि अनि त्यतिखेर चाहिँ के गर्यो त भन्दाखेरि उहाँले यो लडाइँको लागि के अरे एउटा ऊ बनाए कि, एउटा त्यो रप्ने भन्दाखेरि चाहिँ एउटा कार्यक्रम राखेँ कि, कार्यक्रम राखिसकेपछि लुगेको कुरा बाहिर निस्किन्छ। आइमाईहरूले तपाईँलाई यतिखेर भन्नुपर्दाखेरि त्यो नराम्रो चिजहरू देखायो भने आइमाईहरू मख पर्छ, बोल्नु नहुने कुरा बोलेँ मैले, यसमा क्षमा याचना छ। तपाईँले यदि ऊ गर्नुहुन्छ भने यसमा काट्दा पनि केही फरक पर्दैन। अनि त्यस्तो त्यो राख्नेमा त्यस्तो देखाइसकेपछि अनि नाच त नाच हेर्नु त सबै आउने, तर त्यो आइमाई चाहिँ एकदम लुगेर बस्ने, भेट्दै नभेट्ने राक्षसनी, एउटा राक्षसनी मात्रै बसेको थियो, सबै सखा पारेको थियो, त्यो पनि भेट्नुको लागि उसले त्यहाँ जुक्ति खेल्दैछ त गुरुम्बोर्चेले। अनि त्यहाँबाट त्यो यता देखाउने उता देखाउने गर्दाखेरि त्यो आल्माल्यो, त्यो आइमाई आल्माल्यो, आल्मालिसकेपछि अनि त्यसलाई हेरेर बस्दाखेरि च्यापच्युप समात्यो, चारजना सेना गएर समातिसकेपछि त्यहाँलाई लिएर आएर अनि त्यो समातेर ल्याइसकेपछि एउटा
त्यो राप्ने गर्ने ठाउँमा भनौँ न त्यो नाच गर्ने ठाउँमा एउटा यस्तो केही बनाएको हुन्छ, घेरा बनाएको हुन्छ, त्यसको बिचमा त्यसलाई राखेको हुन्छ। हुनु चाहिँ मान्छेले चाहिँ रमाइलो मात्रै हेर्छ, त्यहाँ चाहिँ कुरा कहानी छुट्टै छ। यो जस्तै कि यहाँ येशु ख्रीष्टको बारेमा चाहिँ सबै कुरा बताउँदै जान्छ, यो यस्तो यस्तो भनेर, अनि लामा झाँक्रीको बारेमा चाहिँ त्यो गोप्य कुरा चाहिँ भित्र लुगाएर राखेको हुन्छ कि, त्यो चाहिँ भन्नु हुँदैन, जो कोहीलाई भन्नु हुँदैन भने। अनि त्यस्तो गरी सबै कुरा गरिसकेपछि त्यसलाई समातेर ल्यायो, ल्याएर त्यहाँ बिचमा राखिसकेपछि नाच्यो, नाचेर घुमी घुमी नाच्यो, अनि त्यहाँबाट त्यसलाई मारेर त्यहाँबाट त्यसको शरीर कुनै माथि फाल्यो, कुनै तल फाल्यो। त्यस्तो फालिसकेपछि बल्ल के गर्यो त भन्दाखेरि मानव जाति बच्यो, मानव बच्यो। उहाँ चाहिँ त्यति मात्रै हुनुहुँदो रहेछ, उहाँ मानवलाई बचाउने मात्रै हुनुहुँदो रहेछ, उद्धार दिने त होइन। अघि सृष्टि पनि उहाँले गरेको होइन, सृष्टि को हो भन्ने त्यो पनि थाहा छैन। अनि त्यहाँबाट त्यति भइसकेपछि अनि त्यहाँबाट उद्धार दिनको लागि को छ त भन्दाखेरि त्यहाँ केही पनि बताउनु भएको छैन उहाँले। अब भन्नुहुन्छ उहाँ नै हो उद्धार दिने पनि, उहाँ नै हो रूप धारण गर्ने, रूप मात्रै धारण गर्ने कि, रूप मात्रै धारण गर्ने। त्यो त हाम्रो के अरे उसले पनि शिवजीले नि धारण गरेको छ, अनि उसले के अरे तपाईँको कृष्णले पनि धारण गरेको छ, विष्णुले नि गर्नुभएको छ, अनि त्यहाँबाट तपाईँको यो के भन्छ एउटा सबैले रूप धारण गर्नुभएको छ। अनि उहाँ चाहिँ रूप धारण गरेर मान्छेलाई चाहिँ बचाउनु भयो, तपाईँ उहाँले उद्धार दिनु सक्नु भएन। उद्धार दिने को रहेछ त भन्दा अघि सृष्टिको कुरा भने मैले सृष्टि दिने पनि उहाँ छैन, अनि मैले यता हेर्दै जाँदाखेरि सृष्टि गर्नुहुने परमेश्वर हुनुहुँदो रहेछ फर्स्टमै देखाइरहेको छ उहाँ, अनि त्यहाँबाट फेरि उद्धार दिनुहुने पनि येशु ख्रीष्ट हुनुहुन्छ। संसारमा मानव जातिलाई उद्धार दिनको निम्ति आउनुभएको रहेछ, अनि त्यहाँबाट मुक्ति दिने पनि उहाँ नै हुनुहुँदो रहेछ, यता त मुक्ति दिने पनि हुनुहुन्न। अनि यसमा त्यस्तो भएको हुनाले मैले येशु ख्रीष्टलाई पायो, येशु ख्रीष्टलाई मैले पाएको भर्खर 10 वर्ष मात्रै भयो, किनकि यति हुँदाखेरि मैले मेरो दाजुभाइ मेरो आफन्तजनहरूलाई यसको येशुको बारेमा म धर्म परिवर्तन गरेको होइन कि, मैले हृदय परिवर्तन गरेर येशु ख्रीष्टलाई, येशु ख्रीष्टले मलाई चुन्नु भएको भएर मैले येशु ख्रीष्टलाई पाएको छु। आज मैले उद्धार पाएको छु, उद्धारको बारेमा मैले बोल्नु सक्छु, सृष्टि उहाँ नै हुनुहुन्छ, सृष्टिको बारेमा बोल्नु सकेको छु। अनि उहाँहरूलाई मैले बारम्बार भनिरहेको छु, मैले धर्म परिवर्तन गरेको होइन, गर्नुहोस् भनेको पनि होइन। यदि यहाँहरूले पनि सृष्टिको बारे प्रष्ट बुझ्नु र अनि त्यहाँबाट उद्धार र मुक्तिको बारेमा बुझ्नुहुन्छ भनेदेखि बाइबललाई एकचोटि अध्ययन गरेर हेर्नु, अनि यहाँको मनमा लागेको कुरा चाहिँ कतातिर मन परिवर्तन हुँदो रहेछ भन्ने कुरा, आफूले मन परिवर्तन गरेर येशु ख्रीष्टलाई ग्रहण गर्नु भन्ने कुरा चाहिँ मलाई यति विश्वास लागेको छ। 5 पटकभन्दा बढी गुफा बस्नुभयो हजुर, तपाईँ स्फूर्त रूपमा त्यहाँ जानुभएको थियो कि तपाईँलाई मम्मी बुवाले पठाउनु भएको थियो कि के थियो? यो हाम्रो चाहिँ कर्काप जस्तै हुन्छ फर्स्टमा चाहिँ, जेठा छोरा होस् जो पनि होस् हाम्रो चाहिँ, किनकि 12 वर्ष कटिसकेपछि त्यहाँ अघि नै फस्नु भन्यो, सुरुको जुन त्यहाँ ध्यानमा बस्ने बेलामा चाहिँ एउटा हात बाँध्ने कुरा मात्रै हो, त्यतिखेर चाहिँ नराम्रो कामहरू नगरोस्, काट मार नगरोस् भन्ने कुरा। सेकेन्ड गुफा बसिसकेपछि आफ्नो टाउका सिर्फ 12 जनाको नाम लिँदाखेरि आफ्नो टाउका आफैले पकाउने मन्त्र छ त्यहाँ, त्यहाँ 12 जनाको नाम पनि यस्तो छ अनि भाषा पनि यस्तो गरी बोल्छ, छेगु नयाला सोलो दे सबलङ फोवा खाजय डुबर सो जालु छेगु डुबर ए जिङ्गे लो। यस्तै गरी 12 जनाको नाम लिँदाखेरि यति सत्य, त्यही त भने नि मैले अघिदेखि येशुको चाहिँ प्रष्ट मुखबाट बोलेर चाहिँ अरूले पनि गवाई पाउनुपर्छ भनेदेखि लामाको चाहिँ त्यहाँ त्यो गुफामा बसिसकेपछि बाहिरको मान्छेले देख्नु हुँदैन,
र जुन बेला त्यो यो अहिले म मैले पढेको मन्त्रले टाउको आफ्नो यो यो आफ्नो टाउको आफैले पगाउने हो त्यतिखेर 12 जनाको नाम लिएर ध्यान मग्न भएर बस्यो भन्दै आफ्नो टाउको आफैले पाक्छ र यहाँ गुरुले यस्तो छामेको छामेकै गर्छ पाकिसकेपछि अमलेश्वरको कुच्चो यहाँ गाड्छ मेरो टाउकोमा अमलेश्वरको कुच्चो गाडेको हो किनकि म लामामा पक्क भए मैले जस्तै त्यो मरेको मान्छेलाई पनि त्यही गर्नुपर्छ होलीको दिन लामा पायो भने मरेको मान्छे पाक्छ त्यो चाहिँ भन्नु न एउटा मन्त्रले धेरै बोले कारणले यो यस्तो हुने हो यहाँ टाउकोमा चाहिँ हो त्यो बोलिरहनु पर्दो रहेछ पहिल्यै भन्छ उहाँले ठ्याक्क यसो केहीले छुएको जस्तो गर्छ त्यतिखेर नचल्नु है भनेर गुरुले भन्नुहुन्छ अनि त्यहाँबाट सिरक माथि बसेको हुन्छ सिरक ओछ्याएर पलटी कसेर बसेको हुन्छ अनि त्यतिखेर नचलेर जब त्यहाँ ठुई गर्नुहुन्छ उहाँले भन्नु न पानी छाप्नुहुन्छ फर्स्टमा त्यति गरिसकेपछि आफ्नो मन्त्र उहाँले के दिनुभएको छ भित्रबाट खेल्यो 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 त्यसले नै पाक्ने हो भन्दाखेरि एउटा सत्य त्यहाँ रहेछ होइन अनि एउटा यो भयो है त तपाईँको सेकेन्ड यो मेरै गरेर परेको पानी नि यो खोला बाटोभन्दा पारिबाट परिरहेको छ भन्थिन् यसमा नआउनु दिनको लागि त्यो पनि मन्त्र छ त्यो पनि मैले गरेको त्यो पनि रोकेको क्या त्यो पानी रोकेको त्यस्तो मन्त्र पनि हुन्छ अनि तपाईँको एउटा कुरा के हुन्छ भनेदेखि कुनै बेला पानी नपर्ने हुन्छ नि त त्यतिखेर एउटा भूत फाल्नुपर्छ त्यो भूत फाल्ने बेलामा चाहिँ तपाईँको पहिरोसम्म आउनेको मन्त्र पनि पाएको थियो तर त्यो चाहिँ मैले गरेन होइन पहिला पहिलाको बाजेहरूले गऱ्यो अरे त्यस्तो पहिरो पनि चलायो अरे त्यस्तो चाहिँ गरेन मैले असिना होइन त्यो पहिरो चलाउने अनि पानी नपर्दाखेरिको कुरा है त यो अब यहाँ त बाइबलमा यसो हेर्दा त्यो एलियाले त भन्छ होइन परमेश्वरको वचनले भन्छ एलिया अगमभक्तले भन्छ त्यहाँ त आफ्ना परमेश्वरलाई पानी माग्दाखेरि पानी पऱ्यो भने कुरा त्यस्तो त्यस्तै छ तर त्यहाँ चाहिँ मान्छेको शक्ति छ यता चाहिँ परमेश्वरको शक्ति छ अनि परमेश्वरको शक्तिलाई चाहिँ सित्तैमा तिमीले पाएको छ र सित्तैमा देऊ भनेको छ भनेदेखि त्यहाँ चाहिँ छ्याङ पोङ खर्च धेरै गर्नुपर्ने है त्यो मात्रै नभएर फेरि मन्त्र भनेको कुरा एउटा सिकेर नहुने के टाउको दुख्ने छुट्टै बान लाग्ने छुट्टै पेट दुख्ने छुट्टै खुट्टा दुख्ने नसा चाप्ने छुट्टै अनि आँखा दुख्ने भन्नु न अनि मैले यो पनि यसो बुझेँ कि सबैलाई परमेश्वरकै नाम लिन्छ तर एउटा अगेनामा एउटा बालकले अन्जानले मुत्यो भनौँ न सु गऱ्यो पिसाब फेऱ्यो त्यसलाई किन पिर्नु पऱ्यो त यदि भगवान् भएको भए भनेर मैले फेरि त्यो पनि प्रश्न गर्छु कि मेरो मनमा मैले आफैलाई मनमा प्रश्न गर्छु कि अनि त्यसमा त नाग देवता भन्छ यदि नाग देवता हो अथवा अग्नि देवता हो भनेदेखि त्यो बालकले त केही पनि बुझेको छैन नि त त्यसलाई त क्षमा दिनु जान्नु पर्थ्यो नि त किन क्षमा दिनु जानेन र त्यसलाई त्यस्तो गरी पी मार्ग पार्यो त भन्ने प्रश्न मलाई यस्तो गरी आउँछ अनि त्यस्तो सबै कुरा नाक बुझाउने अनि त्यहाँबाट सबै कुरा सिक्नुपर्ने त्यहाँ चाहिँ भन्थे यहाँ त एउटै कुराले हुने यीशु ख्रीष्टको नाउँमा त हडिजा भनेको भरमा चाहिँ बिरामी निको हुने मेरो आमालाई टाउको दुख्ने तामाङको हाम्रो लामाको भन्दाखेरि तामाङकोमा नभएर लामाको घरमा चाहिँ एउटा त्यो भूत चाहिँ पालेकै हुन्छ त्यो भूत भन्ने कि देउदा भन्ने अब होइन अब उसलाई राम्रोसँग बुझायो भनेदेखि देउदा भयो औ अँ उसले आशिष आउने होइन भनौँ न अब केही पनि भएन भनौँ न दुःख बिमार नहुने अनि कहीँबाट त्यहाँ उसलाई चाहिँ खाना पुगेन अथवा उसलाई केही टेन्सन हुन्छ होला नि त होइन यो तपाईँको त्यो एलियाले 250 जनालाई ऊ गऱ्यो भने जस्तै के होइन अनि त्यस्तै गरी चाहिँ त्यहाँ मनायो भनेदेखि चाहिँ उसले केही पनि नगर्ने नभए त टाउको दुख्ने वाक वाक लाग्ने मेरो घरमा त झन् राम्रो काम त गर्नै नहुने बिहे छेवार बर्तन यसो गऱ्यो भने एकजना ढलिहाल्ने ए माथिबाट तलबाट त्यो भइहाल्ने त्यसलाई चाहिँ अनि लामा ल्यायो झाँक्री ल्यायो आज पूजा गरेर बल्ल त्यो ठिक हुने अनि त्यसलाई के भन्ने त अनि म मेरो आमा बिरामी भएर आउनुभयो मैले त्यतिखेर भर्खर विश्वास गरेको थियो मलाई चाहिँ त्यो
प्रार्थना गर्नु पनि आउँदैन थियो अनि प्रार्थना गर्दाखेरि पनि म लाज लाग्थ्यो कि अनि म गाडी चलाएर हिँड्थ्यो आमा चाहिँ मेरो भाइको कोठामा अनि भाइ दुईवटा छ भाइ दुईवटाको कोठामा जानुभएछ अनि उहाँहरूले हस्पिटल लग्यो कहाँ कहाँ लग्यो यताउता जान्नेको उहाँ लग्यो केही पनि भएन ठिकै भएन रहेछ है अनि म आउँदाखेरि चाहिँ मेरो यस्तो एउटा लोबेड थियो त्यो लोबेडमा सुतेर बस्नुभएको रहेछ आमा के भयो भने त खै टाउको दुख्यो ज्वरो आउने भन्नुभयो अनि मैले सिर्फ यति मात्रै भन्यो टाउकोमा यसो सुमसुम गरेर यसो त्यसको नाममा तिमी चाहिँ हड्डी जा तिम्रो विश्वासले तिमीलाई निको हुनेछ भनेको कुरा मैले त्यहाँ थाहा पाएँ मैले त्यति मात्रै भने त्यति भने अब त्यति विश्वास पनि छैन भन्नु चाहिँ अब हुन्छ अरे भनेर त्यति भने है त्यति भन्यो अनि एकछिनपछि म खोइ कहाँ गएर पानी लिएर आउँदै कि कहाँ आमा त उठ्नु भएछ के भयो त भने त उहाँले सिधै यस्तो भन्नु कि तिमीले फुक्नुपर्ने रहेछ कि बाउले फुक्नुपर्ने अरूले फुकेर नहुने रहेछ भन्नुभयो भन्दाखेरि अनि त्यहाँ मन्दर चाहे त तर यो मन्दर मैले फेरि यो सिकेको छु मैले यो कहाँ भेट्छ अरे भने बाटोको चार्दो बाटोमा भेट्छ अरे के लम्ग्याडम्गी सुङमा अनि त्यहाँबाट घरमा भेट्छ अरे खाङ्स सिङ्स नङ्गी सुङमा अरे त्यहाँबाट घ्याङमा भेट्छ अरे घुम्बु घुम्स्योर नङ्गी सुङमा अरे त्यस्तो त्यस्तो फगाउँदै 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 लगेर उसलाई चाहिँ उसको दरबारमा पुऱ्याएर फगाएर लगिसकेपछि ऊ त गयो नि होइन त्यहाँ गइसकेपछि झुट्टा बोलेको क्या त्यो चाहिँ झुट्टा बोलेर लग्यो नि त उसलाई त तिमी यति राम्रो मान्छे तिमीलाई यस्तो गरिदिन्छु यस्तो फगाएर फगाएर झुट्टा बोलेर लग्यो अब ठ्याक्क मलाई यो भित्र राख्यो तपाईँहरूले मलाई त्यहाँ थुन दिइसकेपछि म कसरी निस्किनँ हो त्यस्तो गरिसकेपछि चाहिँ बल्ल बल्ल मान्छेलाई निगो हुँदो रहेछ अनि त्यो एकचोटि मात्रै भएन फेरि दोस्रो चोटि पनि त्यस्तै भयो अनि त्यहाँ एउटा तेस्रो चोटि त त्यतिखेर मेरो बस थियो म चाहिँ कहाँ कहाँ जान्थेँ त्यतिखेर चाहिँ म कहाँ ताप्लेजुङ जान्थ्यो कहाँ यो दुब्चेश्वर कहाँ कहाँ रिजर्भमा जान्थेँ है अनि आमा बिरामी आज पनि बिरामी भन्छ भोलि पनि बिरामी भाइहरूले सक्दो गर्नुभयो भाइहरूले सक्दो गर्नुभयो अब त्यो हस्पिटल लगेर उहाँहरूले जे गर्नुभयो खर्च सर्च गरे अनि त्यतिखेर त मैले त पुरा प्रार्थना गर्नु सक्ने भयो कि अनि पूजाहरू एउटा यो मूलपानी भन्ने ठाउँ थाहा होला तपाईँहरूले होइन त्यो मूलपानीमा चाहिँ विसुङ्गे चाहिँ मेरो साथी थियो उहाँ चाहिँ पुजारी यति लामो चाहिँ ऊ के अरे टुपी पालेर हिँड्ने अनि मसँग त्यति त्यतिखेर साधन थिएन उहाँको बाइकमा गयो उहाँ भैँसेपाटी बस्नुहुन्थ्यो आमा भाइको घरमा यत्रो भएछ मान्छे कुबुक्क सुतेर बस्नुभएको छ के भयो भने त यी सुतेको सुतेकै छ हस्पिटल जानुभयो गयो अनि के गर्यो सबै कुरा गर्यो अनि त्यहाँबाट मेरो पालो त्यो साथी त्यहाँ उतापट्टि कुनाको खाटमा बस्यो म त्यहाँ आमाकै छेउमा बसेर चाहिँ मैले भने प्रभु यीशुको नाउँमा आजदेखि त दुष्ट अन्धकारमा डोर्याएर हिँड्ने मान्छे त किन मान्छेलाई यस्तो गरी सताएको भनेर मैले यस्तै गरी बकबक गरेँ भनौँ न पुजारीले जस्तै गरी होइन अनि त्यस्तो हबारेर राख्यो अनि त्यहाँबाट भोलिपल्ट त आमा त उठेर हिँड्यो भन्दाखेरि मन्दर चाहे त त्यहाँ केही सिक्नु पऱ्यो त त्यहाँ हो त्यही भएर मैले सिक्नु नपर्ने कुराहरू एकदम विश्वाससँग यहाँ पाउने भएर तिम्रो विश्वासले तिमीलाई निको भयो भन्ने कुरा त्यहाँ कप्तानको विश्वासले उसको नोकरलाई निको भएको कुराहरू त्यस्तो गरी केही सिक्नै नपर्ने भएर उद्धार र मुक्ति यीशुमा रहेछ भन्ने कुरा मैले प्रष्ट थाहा पाएको हुनाले आज मेरो समुदाय विशेष गरी मेरो बाउ अथवा मेरो प्रभुलाई विश्वास नगर्ने भाइहरू अथवा मेरो त धेरै धेरै आफन्तहरू हुनुहुन्छ लामा अहिले पनि लामा हुनुहुन्छ एउटा लामा उहाँ उसमा हुनुहुन्छ मेरो दुईवटा बाउ चाहिँ छुटेर तराईमा जानुभएको वीरगन्जको यो जितपुर झाप्रा भन्ने ठाउँमा उहाँबाट बिरामी भएर आउनुभएको थियो यो त्यतिखेर उहाँले पनि के भन्नुभयो भनेदेखि सबै कुरा टाउको अपरेसन गरेको हुनु चाहिँ अब त्यो मान्छे बाँच्नु नपर्ने मान्छे उहाँको पनि केही योजना होला परमेश्वरको होइन बाँच्नुभयो अनि त्यतिखेर उहाँलाई एकदम छोप्न आउने अरे कि हस्पिटलमा छोप्न आउने अनि छोप्न आउने अनि त्यहाँबाट मैले मात्रै प्रार्थना गरेको एउटा अगुवालाई बोलाएर लिएर प्रार्थना गरिदिएको भोलिपल्टबाट उहाँलाई पनि त्यो छोप्ने बेथा नै छुट्याएर हरायो त्यो अनि अहिले त मजाले उहाँ फेरि लामा काम गरेर हिँड्नुहुन्छ यो गुफा बस्दै तपाईँले चाहिँ यो सृष्टिको कुराहरू खोज्दै जानुभयो उद्धार र मुक्ति खोज्दै जानुभयो
तपाईँले बाइबल पढ्नुपर्छ, बाइबलमा चाहिँ छ वा बाइबल चाहिँ किन पढ्नुपर्छ, कसरी पाउनुभयो त्यो बाइबल? यो कुरा चाहिँ मैले बिचमा राखेको अघि, यो म गुफामा बस्दाखेरि यो मनमा आएको होइन, मैले पाँचपल्ट गुफा बस्यो त्यो, मैले सबै काम त्यतिखेर गरिसक्थ्यो, के अरे जुन काम पनि म गरेँ। अब फेरि एउटा यसमा के हुन्छ भनेदेखि हाम्रो चाहिँ घेवा हुन्छ होइन, त्यतिखेर त तिन दिनै घेवा हुन्थ्यो नि त होइन, अहिले पो अहिले पनि गाउँमा त त्यस्तै छ। त्यतिखेर बेलुका भइसकेपछि हामी दुईजनालाई पोस्तुक दिन्थ्यो, त्यो घेवामा सबैजना सुत्ने, हामी दुईजना रातभरि पढ्ने। त्यो चाहिँ पहिला है, जस्तै कि गुफामा बसेर हामी भर्खर भर्खरको ठिटो भइसकेपछि त त्यतिखेर जोस चाल्छ नि अन्त, जोस जाँगर म यो गर्छु मै गरेर बस्छु भन्ने कुरा। अनि त्यतिखेर सबै काम गरेर बस्थ्यो, अनि त्यहाँबाट गर्दा गर्दा गर्दै म चाहिँ यो लामो कामबाट अलि अलग अलग भयो क्या, इन्डिया गयो। इन्डियामा जाँदाखेरि एकजना हाम्रै जजमान, आफ्नै जजमान त्यहाँ पुगेको भइसकेपछि उसले त लाउने नै भयो, मसँग केही पनि छैन, उहाँले लोग्याक फ्याँक्नुपर्छ भने, लोग्याक भनेको जान्नुहुन्छ, कार्तिकमा फ्याँक्ने त्यो ग्रहदशालाई लोग्याक भन्छ। हो, बिना पोस्तकले लोग्याक फ्याँक्यो, मैले एउटा पाप त्यो गरेँ हो पोस्तकमा। अब मलाई कति चाहिँ कण्ठ होला त, त्यति पुरा पुस्तक त कण्ठ थिएन होला, मैले पाप गरेँ त्यतिखेर होइन। त्यहाँबाट सेकेन्डमा मलाई मुवा गर्नु लगायो, त्यो पनि मैले पाप गरेँ। बिना पुस्तकले त्यस्तो गर्दाखेरि मलाई पाप भयो, मैले त्यो कुराहरू पनि आफ्नो मनमा ग्लानी गरेको छु, मैले यस्तो पाप गरेँ भनेर मैले सोचेको छु त्यतिखेर है। अनि त्यहाँबाट पछि त्यस्तो गरी पर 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 हुँदै जाँदाखेरि मलाई त्यहीँ नै एकजना दिदीले सुसमाचार सुनाउनु भयो कि, हिमाचलमा, इन्डियाको हिमाचलमा 2096 सालमा सुसमाचार सुनाउनु भयो। तर म कस्तो मान्छे भनेदेखि, आफूले विश्वास गरेर ग्रहण गरेको छैन, विश्वास चाहिँ गर्ने, अरूलाई चाहिँ यस्तो अरे इसुमा गयो भने यस्तो गरे चाहिँ निको हुन्छ अरे भनेर भन्ने, आफू चाहिँ विश्वास नगर्ने। सुन्नु चाहिँ त्यतिखेर 96 सालमा सुनेको भनेदेखि 2009 चाहिँ मैले यहाँ जोर पार्टीमा चाहिँ यिसुलाई मुक्तिदाता भनेर विश्वास गरेँ, ग्रहण गरेँ। अनि त्यो चाहिँ कसरी ग्रहण गऱ्यो भन्दाखेरि, तपाईँले बाइबल पढ्नु मन कसरी लाग्यो, त्यो लामा पढ्दा भयो होइन, लामा पढेर छोडेर पछि त्यो बाइबल पढ्नु पाइसकेपछि त्यो पनि कसरी पायो भने, जहिले पनि म पास्टरसँग हिँड्ने, जतिखेर नि सङ्गतिमा हिँड्ने, सङ्गतिमा गइसकेपछि मान्छेको हृदय चाहिँ परिवर्तन हुँदो रहेछ त्यहाँ होइन। अब उहाँले जतिखेर नि सङ्गतिमा लाने, अब तपाईँ पनि प्रार्थना गर भनेर भन्ने, किनकि पास्टर मभन्दा सानो उमेरको भएको हुनाले उहाँले मलाई दाई भन्नुहुन्थ्यो, राजु सुन्दासको कुरा गर्दैछु मैले होइन, किनकि उहाँ र म उहाँको गाडी चलाएर हिँड्थ्यो। अनि त्यतिखेर जतिखेर नि सङ्गतिमा लगेको हुनाले, अनि म जतिखेर नि त्यो मेरो हिसाबले प्रार्थना गर्ने, तर म उहाँहरूको हिसाबले प्रार्थना गर्ने। एक दिन मलाई कहाँ लाग्यो भनेदेखि, उहाँ बाइबल सोसाइटी ललितपुरमा लाग्यो, अनि त्यहाँ चाहिँ मैले बाइबल किनेँ। किन भन्दाखेरि मलाई बोर हुन्थ्यो, गाडीमा एक ठाउँमा गएर उहाँलाई राख्यो, उहाँ सङ्गति जान्छ कहाँ होइन, मलाई त बोर लाग्छ, के पढ्ने त भन्दाखेरि मलाई पढ्ने एउटा चिज भुलेर बस्ने चिज एउटा त चाहियो नि होइन। अनि मैले बाइबल किनेर बाइबल पढ्दै जाँदाखेरि चाहिँ यो सृष्टिको बारेमा पाएँ, उद्धारको बारेमा पाएँ, मुक्तिको बारेमा पाएँ। त्यही भएर मैले यो चाहिँ यतातिर चाहिँ सही रहेछ है भनेर छुट्टाएको हो। त्योभन्दा अगाडि तपाईँलाई यो सृष्टिको कुरा, मुक्ति कुरा थाहा थिएन कि, तर तपाईँलाई खोजिरहनु भएको थियो? खोजिरहेको थिएँ मैले, पास्टरसँग हिँड्दा पनि त थाहा पनि, तर बाइबल एक्ज्याक्टली बाइबल पढ्दा थाहा गर्नुभयो? हो, बाइबल पढ्दाखेरि मात्रै यो सृष्टि भनेको यस्तो हुँदो रहेछ, अनि उद्धार र मुक्ति भन्दाखेरि यस्तो हुँदो रहेछ भन्ने कुरा त्यहाँ थाहा पाएको मैले। परिवर्तन त म त्यतिकै भयो नि, त्यो किन परिवर्तन भयो भने फेरि त्यहाँ अलिकति छ है रहस्य। त्यहाँ म त्यस्तो गरी हिँड्दै जाँदाखेरि मैले विश्वास त गरेँ, ओहो यहाँ सृष्टि रहेछ, यहाँ उद्धार र मुक्ति रहेछ भनेर मैले एकैचोटि उता छोडेर यता आएको होइन। त्यहाँबाट के भयो भनेदेखि, मेरो छोरी बिरामी भयो कि, मेरो छोरी बिरामी भयो। आउनु चाहिँ हामी सधैँ चर्चमा आइरहन्थ्यो, परिवारै आइरहन्थ्यो, तर विश्वास गरेको थिएन होइन, श्रीमती नआउँथ्यो, श्रीमती परिवार नआउँथ्यो, अब म त दिनका दिन आउनुपर्ने भइहाल्यो नि, अनि दिनका दिन आउने। अनि त्यहाँबाट एउटा बाहुन थियो यो पिपल बोर्डमा, बौद्धको पिपल बोर्डमा, मेरो छोरालाई पनि पहिला त्यही बाहुनले चाहिँ जहिले पनि बुट्टी बाँध्ने के गरेर चाहिँ उहाँले
निगो पारेको थियो अरे भनेदेखिन् छोरीलाई पनि त्यो दिन त्यहाँ लिएर आयो त्यो लिएर आयो अनि म चाहिँ उसलाई त्यहाँ छोडेर फेरि टुसालमा बच्चाहरू लिन आउनु पर्थ्यो है त्यहाँ चर्चमा जानुको लागि अनि बच्चाहरू लिएर जाँदाखेरि त बाटोमा निस्केर बसेको छ यो पनि प्रभुकै योजना हो अनि बाटोमा निस्केर के भयो त कति छिटो पुगेर आयो भनेर त बाहुन नै छैन रहेछ शनिबारको दिनमा अब बाहुन नभेटेको पनि परमेश्वरको योजना हो नि होइन अनि त्यही गाडीमा हालेर अनि चर्चमा गयो चर्चमा गइसकेपछि एकजना अगुवा हुनुहुन्छ पावल दाई चिन्नुहुन्छ होला सायद उहाँले के भयो छोरीलाई अरे अनि खोइ के भयो यो भयो यति दिन भइसक्यो राम्रोसँग आँखा पनि खोल्दैन जहिले पनि यस्तो गरी बस्ने कि त्यति नै खेर उहाँले हकाएर यीशुको नाउँमा निक्लेर जा मात्रै भनेको थियो छोरी त जसाङ भएर त्यहीँ निको भयो हो त्यही विश्वासले चाहिँ त्यही दिन ग्रहण गरेन अनि हामी परिवार त्यहाँदेखि पछि चाहिँ हामी चर्चमा आइरह्यो क्या चर्चमा आइरह्यो चर्चमा आइरहने अनि एक दिन चाहिँ झगडा भयो दुईजनै अब पास्टरको गाडी त्यहाँ उ गरेर राखेको चाबीभित्रै राखेर बाहिरबाट लक गरेछ त्यहाँ गाडी चाहेको छैन त अनि ट्याक्सी स्याक्सी लिएर गोकर्ण रिसोर्टबाट पाहुनाहरू लिएर पुऱ्यायो अनि मलाई स्कुटी दियो अनि म स्कुटीमा चढेर परिवारलाई लिनु गएको ल के हो ढिला भयो अरे के अरे त्यतिकै टाङटाङ र ठुङटुङ भयो अनि मैले छोरी बोकेर स्कुटरमा गइहाल्यो अब यिनीहरू आउँदैन भनेर अनि त्यहाँबाट चर्चमा गइसकेपछि आमा छोरा पछि गाडी चढेर आएको रहेछ मलाई थाहा छैन चर्चमा पछाडितिर कहाँ बसेको रहेछ अनि त्यही दिन प्रभुलाई मुक्तिदाता भनेर विश्वास गर्ने कोही छ आज हात उठाऊ भनेछ त्यस्तो झगडा गरेर आएको मान्छे मैले अगाडिबाट हात उठाएछ भनेदेखि पछाडिबाट श्रीमतीले पनि हात उठाएछ भनेपछि परमेश्वरको योजना त्यस्तो हुन्छ हामी सल्लाह पनि छैन केही पनि छैन अनि त्यहाँबाट पछि ल अहिले हात उठाउनेहरू आउनु चर्च सिद्धिसकेपछि आउनु भन्दाखेरि त ऊ पनि पो रहेछ हो विश्वास चाहिँ त्यसो गरेर गरेको हो त्यसरी विश्वास गर्नु तपाईँलाई जब विश्वास गर्नुभयो तपाईँ चाहिँ लामा गुफा पनि बस्नुभयो त्यसपछि तपाईँ क्रिस्चियन भएको थाहा पाए मान्छेले त्यसपछि तपाईँलाई केही यस प्रकारको सतावट जस्तो वा तपाईँलाई मानिसहरूले अनेक अनेक कुरा भन्ने प्रकारको तपाईँको आफन्त इष्टमित्र साथीभाइले के कसैले केही भन्यो भने तपाईँलाई सुन्ने गरी मुखको सामान्य चाहिँ कुनै कुनैले मात्रै भन्यो एउटा साथी भनौँ न मेरो कागाले के भन्यो भनेदेखि योले चाहिँ छोराहरू विदेश पठाउनुको लागि क्रिस्चियन धर्म मानेको हो अथवा यसले डलर पाएर चाहिँ क्रिस्चियन धर्म मानेको हो भनेर उसले चाहिँ मुखकै सामुनि भन्यो एकपल्ट त्यो भुइँचालो आउने बेलामा गाउँमा गएको थियो ल तिम्रो येशु ख्रिस्टले बजाउँदो रहेछ कि मेरो देउदाले बजाउँदो रहेछ त्यो पहिरोमा बस्नु जाउँ पहिरो ढुङ्गा खसिरहेको थियो कि त्यो भुइँचालोले सुखट पहिरो खसिरहेको थियो त्यहाँ गएर बसौँ सम्म पनि भन्यो उहाँले अनि त्यो भन्दाखेरि पनि अनि मैले त्यो कुराहरू केही पनि सुनेन ठिकै छ तपाईँले एक दिन चिन्नुहुन्छ अनि अहिले चाहिँ म के भन्छु भने म यसो गरी मन्तर म पुरा सँगसँगै पढिदिन्छु होइन अनि पढिदिइसकेपछि अहिले चाहिँ चुप लागेर बस्नुहुन्छ सतवाट भनेको कुरा चाहिँ कहीँबाट पनि आएको छैन उहाँले त्यति भन्नुभयो अनि मैले म चाहिँ के भन्छु भनेदेखि धेरै मान्छेले भन्छ ए यो फलाना त लामाको छोरा भएर क्रिस्चियन भएछ अरे भनेर भन्ने चाहिँ त्यतिखेर म लामा हुँदाखेरि म चिनेको थिएन अहिले फलाना चाहिँ क्रिस्चियन अरे भन्दाखेरि म त चिने नि त प्रभुको प्रचार चाहिँ यसरी भयो भन्ने कुरा चाहिँ म विश्वास गर्छु त्यो प्रकारले पनि प्रचार हुँदो रहेछ हजुर अब भनौँ न मैले भन्नु परेन नि त अब उसले मलाई देख्ने बित्तिकै अब त्यहाँ चार पाँचजना बसेको हुन्छ होइन मलाई देख्ने बित्तिकै उसले भन्छ क्रिस्चियन हो कि यो होइन त चिन्यो नि त अनि त्यतिखेर त अनि ऊ पनि लामा म पनि लामा अब कसरी चिन्नु अब त्यो हुँदैछ तपाईँको यो प्रभु यीशुलाई तपाईँले परिवारले पनि तपाईँले विश्वास गर्नुभयो त्यसपछि फरक चाहिँ के हुने रहेछ फरक के पाउनुभयो आफ्नो जीवनमा परिवारको जीवनमा अनि छोरछोरीको जीवनमा के फरक पाउनुभयो त अब फरक भनेको कुरा त धेरै फरक भनियो अघि नै फर्स्टमै भने मैले यो कुराहरू चाहिँ क्रिस्चियन नहुनुभन्दा पहिला हुनु चाहिँ म धेर खाँदैन थियो थोरै एक बोतल ब्रान्डीले मलाई 3 महिना हुन्छ भनेदेखि के खान्थ्यो र होइन खाँदैन थियो अब खानु चाहिँ खाने तर थोरै खाने कि त्यस्तो गरी खान्थ्यो भनेदेखि तास खेल्थ्यो भनेदेखि
अनि चाहिँदो नचाहिँदो काममा हिँड्थ्यो भन्थिन्, त्यो कुराहरू मैले त्यागेको छ। मेरो छोराछोरीले पनि त्यो कामको पछि लागेको छैन, होइन। जस्तै म भजन सङ्ग्रह एक अध्याय पाठ गर्छु, त्यहाँ भन्छ धन्य हो त्यो मानिस, होइन, परमप्रभुको डर भएमा हिँड्ने, अनि के अरे गिल्ला गर्नेहरूको सङ्गतमा नबस्ने, होइन, त्यस्तो त्यस्तोबाट हामी छुटकार पाएको छ नि। फरक त धेरै फरक छ नि। अनि त्यो मात्रै नभएर ल, अब तपाईँले फेरि यसमा आशिष जोड्नुहुन्छ भने म आशिष जोडिदिन्छु, तर लामो हुन्छ होला छोडकारीमा। तपाईँको त्यतिखेर मैले ल चार वर्षको कुरा मात्रै भयो, चारदेखि पाँच वर्ष मात्रै भयो, म त्यतिखेरसम्म अलि त्यो नराम्रो काममै हिँड्थ्यो भनेदेखि, जब प्रभुलाई पाइसकेपछि मैले नराम्रो कामहरू त्याग्दै आयो, प्रभुले आशिष दिँदै गयो। अनि अहिले त भन्छ तिमीले हिजोको दुःख सम्झेर हेर, तिमीलाई एउटा बाख्रा अथवा धान कुट्ने डिकी राख्ने मटनमा भनौँ कटेरोमा बस्नु नदिएको मान्छे अहिले तिमीले यत्रो बिल्डिङ बनाएर बसेको छ भनेर मान्छेले चिनेको छ, किनकि यो प्रभुको आशिष हो नि त, होइन। यदि म त्यहीँ बसेको भएदेखि त म बाउबाजेको त्यो बारीमा चौबारी पल्टाउँदै बस्ने थिएँ, होइन। आज मैले आशिष पनि पाएको छ, किनकि परमेश्वरमा धेरै परिवर्तन भयो। म यो हेऱ्यो भनेदेखि तपाईँको यौसुको पुस्तक एकको तिन अध्यायमा भनेको छ नि, के अरे तिमीले टेकेको भूमि तिमीलाई पाउनेछ भनेर। यसमा प्रार्थनाको उत्तर तुरुन्द आएको छ मलाई, किनकि मलाई धेरै समस्या थियो, बाटो नदिन्थ्यो मान्छेले, मैले बाटो देखेर नै जग्गा किनेको थियो, पछि त्यही बाटो रोकिदियो, रोकिसकेपछि मलाई मोडा पनि पुगेन, यो 22 फिट मात्रै थियो। अनि म ठ्याक्क त्यहाँबाट 5 फिट उता पैदल हिँडेर बिहानै हिँडेर यो चाहिँ यति चाहिँ प्रभुले मलाई जुटाइदिनुहोस् भन्दा मलाई 11 फिट उता पुऱ्याइदियो भन्दाखेरि, मेरो 22 फिट थियो भने 33 फिट भयो, 11 फिट थपेर। अनि त्यो हुने बित्तिकै बाटो पनि खोलिदियो, बाटोको लागि निरन्तर प्रार्थना गरिरहेको थियो। प्रार्थनामा शक्ति छ हेर्नुहोस्। अनि प्रभु परमेश्वरले जसरी यौसुलाई भनेको थियो त्यो यौसुको पुस्तक ठ्याक्कै मिलेको छ। अनि त्यो मात्रै नभएर त्यो नभइसकेपछि के भन्यो भनेदेखि श्रीमतीले, ओहो यो त हामीलाई अलिक सानो भयो, तिनजना मात्रै थियो, यो सानो भयो, अलिक ठुलो जग्गा चाहिने रहेछ भनेर। पल्लोपट्टि पूर्व फर्केको चारजनाको जग्गा थियो, त्यसमा गएर मान्छेले बौल भन्थ्यो होला नि, होइन, बिहान जाने त्यसमा लुई घुम्ने प्रार्थना गरे, पछि त्यही जुडाइदियो। अनि त्यसमा मैले अलि 3.5 तलाको घर बनाएको छ। अनि आशिष भनेको यसरी आएको छ प्रार्थनाले, प्रार्थनाको उत्तर। अनि फेरि त्यहाँबाट देउता तिमीलाई दिइनेछ भनेर अघि राजेन्द्र सुन्दरले भन्नुभएको थिइन्, त्यो चाहिँ के हो भनेदेखि मैले ठाउँ ठाउँमा सुसमाचारको लागि, होइन, अथवा कसैको चर्च बनाउने अरे भन्दाखेरि मैले मुठी खोलेको छ कि, त्यो पनि परमेश्वरले देख्नुभएको छ, मान्छेले देख्नु परेन नि त, परमेश्वरले देख्नुभयो। अनि देव त तिमीलाई दिइनेछ, अनि तिमीले परमेश्वरको राज्यमा एक गिलास पानी खर्च गरे पनि तिम्रो इनाम गुमाउने छैन भन्ने कुरा प्रष्टै देखेको छ। आशिषको परिवर्तन यसो गरी आयो। अहिले कस्तो छ तपाईँको परिवार अवस्था, आर्थिक अवस्था? अहिले ठिकै छ, तर अलिकति व्यवहारले गर्दाखेरि तनाव छ, यसमा केही पनि हुँदैन। त्यो उद्धव चढाव त सधैँ त्यो माथि मात्रै गयो भनेदेखि के हुन्छ त भन्दाखेरि भोलि परमेश्वरलाई भुल्छन्, होइन, परमेश्वरलाई भुल्छन्। त्यो अब भनौँ हाम्रो छोराछोरीलाई चाहिने भन्दा बढी खर्च दिएर पठायो भनेदेखि त उसले त्यो दिन सिद्ध्याइदिन्छ, भोलि पनि माग्छ। अनि आज मलाई परेको पनि यही हो, किनकि म परमेश्वरबाट टाढो हुन लाग्यो, त्यो भएको हुनाले परमेश्वरले यो गरेको पनि हुनसक्छ, तर उहाँलाई दोष त दिन्न, होइन, व्यवहारमा त्यस्तो हुन्छ। तर पनि म परमेश्वरमा ठिकै छु। अस्ति म यहाँ आएर पछि म दुईचोटि, एकपल्ट म जितपुर गएँ, एकपल्ट रौतहाट र बाह्रमा गएँ, किनकि बाटोमा भए पनि अथवा घरमा भए पनि सुसमाचार अलिअलि सुनाउनु पाएको छ, यही हो। अनि एउटा योजना मैले
पहिल्यैदेखि बनाएको थियो मेरो गाउँमा चाहिँ सुसमाचार मैले पुर्याएको छ दुई चोटि भयो दुईटा गाविसमा दुई चोटि भयो मैले सुसमाचारको कार्यक्रममा उ गरेको अनि अहिले चाहिँ मैले वहाँ झाब्राको लागि जितपुरको लागि प्रार्थना गरिरहेको छ त्यहाँ एकजना पास्टर भेटेर पनि आयो एकचोटि म त्यहाँ लाने विचार छ सुसमाचार किनकि मैले अघि नै भने अरूभन्दा पनि मेरो दाजुभाइले मेरो समुदायले चाहिँ बुझ्नु सकेको होस् सत्य र असत्य छुट्याउनु सकेको होस् भनेर चाहिँ म यही चाहन्छु ल भगवान् अन्तिममा छौँ अन्तिममा के भन्नुहुन्छ अन्तिममा यही हो अब कोही पनि मेरो समुदाय होस् अथवा जोसुकै होस् हामी हिन्दू होस् मुस्लिम होस् बुद्धिस्ट होस् जोसुकै होस् सत्यलाई खोज्नु मान्छेलाई दोष नलगाउनु योले क्रिस्चियन भएर धर्म प्रचार गर्यो धर्म परिवर्तन गर्यो भनेर कसैले नभन्नुहोस् यति मात्रै सोच्नुहोस् असल कुरालाई पछ्याउनु र असल र खराबलाई छुट्याएर चाहिँ असलको पछि लाग्नु यदि तपाईँहरू पनि मन परिवर्तन गर्नु चाहनुहुन्छ भनेदेखि हृदय परिवर्तन गर्नु चाहनुहुन्छ भनेदेखि धर्म परिवर्तन नगरेर मन परिवर्तन गर्नुहोस् र हिजो बाउबाजेले गरिरहेको रीति र थितिमा नलाग्नुहोस् सुन्नुहोस् यसो गरी रीतिले रीतिन्छ थितिले थित्छ भन्ने कुरा प्रष्ट बुझ्नुहोस् यति मात्रै हो मेरो धन्यवाद तपाईँको समयको लागि हस् सबैजनालाई धन्यवाद जय मसिंह